पछिल्ला दिनमा नेपालमा कोभिड-19 संक्रमितको संख्या तुलनात्मक रूपमा घट्दै परीक्षणको दायरा बढाएको स्वास्थ्य मन्त्रालयको भनाई। धरौटी रकम बुझाउन नसक्दा कारागारमा रहेका 12 का 24 वर्षीय उमाशंकर रायभर 11 महिनापछि थुनामुक्त। प्रतिनिधि सभाको बैठकसँगै राष्ट्रिय सभा बैठक समेत अनिश्चितकालका लागि स्थगित। कानून संशोधन लगायतका महत्त्वपूर्ण राष्ट्रिय मुद्दा ओझेलमा। भारतमा 75% वयस्क नागरिकलाई कोरोना विरुद्धको खोपको दुवै डोज प्रदान, ठूलो उपलब्धि भएको प्रधानमन्त्री मोदीको भनाई। र मुख्य प्रशिक्षकमा 10 नायकको पुनरागमनपछि T20 विश्वकप क्रिकेटमा नेपालको सहभागिताबारे चासो। अर्को महिना हुने छनौट म्याचमा विश्वकप सपना निर्भर। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। पछिल्ला दिनको तथ्याङ्क अनुसार नेपालमा कोभिड-19 संक्रमितको संख्या तुलनात्मक रूपमा घट्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो 4,904 जना संक्रमित थपिएका थिए। त्यस्तै आज 3,540 जना संक्रमित थपिएका छन्। संक्रमितको तुलनामा संक्रमण मुक्त हुनेको संख्या पनि घट्दो छ। हिजो 5,924 जना संक्रमण मुक्त भएका थिए। त्यस्तै आज 6,359 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमितको संख्या समेत घट्दो क्रममा रहेको देखिएको छ। हिजोको तुलनामा 3,330 जना सक्रिय संक्रमित घटेका छन्। देशभर सक्रिय संक्रमितको संख्या 83,979 रहेको छ। तेस्रो लहर सुरु भए यता दैनिक संक्रमितको संख्या 12,000 बढी पुगेको थियो। यसैबीच सरकारले कोभिड-19 संक्रमणको परीक्षणका आवश्यक किटको अभाव हुन नदिने बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको प्रेस ब्रिफिङका क्रममा स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर रुद्रप्रसाद मरासिनीले परीक्षणको दायरा बढाएको दावी गर्नुभयो। परीक्षणको दायरा बढाउनका लागि सरकारले करिब 6 लाख आरटीपीसीआर किट खरिद गर्ने तयारी रहेको उहाँले जानकारी दिनुभयो। आरटीपीसीआर को अलिकति अभाव हुन लागेको अवस्थालाई मध्यनजर गरी करिब 6 लाख आरटीपीसीआर किट खरिद गर्दैछौँ र कतिपय स्वास्थ्य आपूर्ति केन्द्रहरूले उहाँहरूले आफै पनि खरिद गर्नुभएको छ र एन्टिजेन किट करिब हामीसँग 2,10,000 जति अहिले पनि स्टकमा छ। आवश्यकता अनुसार कसैले कुनै स्वास्थ्य संस्थाले माग गरेको खण्डमा हामीहरूले त्यसलाई वितरण गरेका छौँ र नेपाल सरकार प्रतिबद्ध छ। आरटीपीसीआर किट र एन्टिजेन किटहरूको अभाव हुन दिएको छैन, दिने पनि छैन। जनसमुदायमा कोरोना संक्रमणको लक्षण देखिए पनि परीक्षण गर्न जाने कम देखिएको उहाँले बताउनुभयो। संक्रमित भएर पनि समुदायमा बसिरहने भएकाले संक्रमण फैलिरहेको भन्दै परीक्षण गराउन उहाँले आग्रह गर्नुभयो। सामान्य जनसमुदायहरूमा चाहिँ परीक्षण गराउन जाने क्रम छ, त्यो बरु कम छ। समुदायमा बसिरहनु भएको अवस्था छ संक्रमण भएर पनि, तर परीक्षण गराउन चाहिँ गइरहेको अवस्था छैन अहिले। त्यसकारणले मैले सबैलाई नजिकको स्वास्थ्य संस्थामा गएर एन्टिजेन अथवा आरटीपीसीआर टेस्ट गराउनु हुनलाई सबैलाई अनुरोध गर्न चाहन्छु। यसैबीच खोपको अभिलेख अत्यावधिक गर्न 5 सदस्यीय समिति गठन गरिएको छ। सो समितिले 2 हप्तामा खोपको अभिलेखका बारेमा स्पष्ट पार्ने मन्त्रालयले जनाएको छ। त्यस्तै सरकारले 2 महिनाभित्र 5 देखि 11 वर्ष उमेर समूहका लागि पनि खोप लगाउने तयारी स्वरूप प्रक्रिया अघि बढाएको छ। सो उमेर समूहका बालबालिकालाई फाइजर खोप दिने सरकारले तयारी गरेको निर्देशक मरासिनीले बताउनुभयो। हामीले 5 देखि 11 वर्षको बालबच्चाहरूको लागि करिब 2 महिनाभित्रमा फाइजरको भ्याक्सिन लगाउनको लागि 84 लाख फाइजर भ्याक्सिन खरिदको प्रक्रिया अगाडि बढाएका छौँ। त्यो प्रक्रिया त्यसका केही कानुनी र लिउहरू भएको हुनाले त्यसमा अलिकति समय लाग्ने हुनाले करिब 2 महिनाको हामीले लक्ष्य राखेका छौँ र 2 महिनाभित्रमा 5 देखि 11 वर्षको समुदायलाई फाइजर खोप लगाउने हामीले जुन नेपाल सरकारको लक्ष्य छ त्यो अनुसार काम गरिरहेको अवस्था छ। चैत मसान्तसम्ममा 18 वर्ष माथिका सबै लक्षित समूहलाई कोभिड-19 विरुद्धको खोप लगाउने उहाँले दावी गर्नुभयो। हालसम्म 4 करोड 33 लाख खोप भित्राइसकेको उहाँको भनाइ थियो। नेपालमा वर्षेनी 3,000 कुष्ठरोगका बिरामी पत्ता लाग्ने गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आर्थिक वर्ष 2077-78 मा नेपालमा कुष्ठरोगका 4,462 बिरामी रहेको देखिएको छ, जसमध्ये नयाँ बिरामी 2,173 जना छन्। 796 जना महिला, 101 जना बालक छन्। तीमध्ये 95 जनालाई हातखुट्टा नसामा देखिने शारीरिक दुर्बलता र आँखामा देखिने संक्रमण अन्धोपना देखिएको छ। नयाँ बिरामी मध्ये सबैभन्दा धेरै मध्य प्रदेशमा 743 जना छन् भने सबैभन्दा कम कर्णाली प्रदेशमा 67 जना छन्। यसैगरी बागमती प्रदेशमा भने 109 जना नयाँ बिरामी देखा परेका छन्। कुष्ठरोग माइक्रोब्याक्टेरियम लेप्री नामक कीटाणुबाट हुने दीर्घ संक्रामक रोग हो। श्वास प्रश्वासको माध्यमबाट यो रोग अन्य मानिसमा सर्दछ, तर छुँदैमा हात मिलाउँदैमा भने यो रोग सर्दैन। करिब 80% यो रोग आफै ठिक हुन्छ भने रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका करिब 20% मानिसलाई उपचार आवश्यक पर्दछ।
कुष्ठरोगको असर छालामा मात्र नभई नसा, आँखा, हाड जोड्ने, अण्डकोश, कलेजो, मृगौला, मुटु र फोक्सोमा समेत सुनिन सक्छ। नेपालबाट कुष्ठरोग सन् 2010मा उन्मूलन भइसकेको घोषणा गरिए पनि यो पूर्ण रूपमा हटिसकेको छैन। अंग्रेजी वर्षको जनवरी 30 तारिकमा विश्व कुष्ठरोग दिवस मनाइँदैछ। मर्यादाका लागि एकताको नारासहित नेपालमा पनि यो दिवस मनाइएको छ। कुष्ठरोग भएका बिरामी तथा जनचेतना प्रदान गर्नुका साथै कुष्ठरोग भइसकेका बिरामीलाई हेला र तिरस्कारबाट बचाउने उद्देश्यले यो दिवस मनाउन थालिएको हो। धरौटी बुझाउन नसकेर कारागार चलान भएका बाराका 24 वर्षीय उमाशंकर रायभर 11 महिनापछि थुनामुक्त भएका छन्। करिब 28 करोड़ रुपियाँ राजस्व छली गरेको आरोपमा उच्च अदालत पाटनले तोकेको 75 लाख रुपियाँ धरौटी बुझाउन नसकेपछि उनी 11 महिनादेखि ललितपुरको नखो कारागारमा बन्दी जीवन बिताइरहेका थिए। सर्वोच्च अदालतले गत शुक्रबार रायभर विरुद्धको धरौटी रकम 25,000 रुपियाँमा झारिदिएको थियो। धरौटी बापतको 25,000 रुपियाँ अदालतमा जम्मा गरेपछि रायभर आज रिहा भएका हुन्। सर्लाही घर भई काठमाडौँको कोटेश्वरमा बस्दै आएका सरोज कुमार मिश्रले जागिर लगाइदिने प्रलोभन देखाई बाराको परवानीपुर नगरपालिका 1 का रायभरको नागरिकताको फोटोकपी, फोटो, हस्ताक्षर ल्याप्चे दुरुपयोग गरी कम्पनी खोलेर राजस्व छलेका थिए। राजस्व अनुसन्धान विभागले ब्लू क्रस ट्रेडर्स मार्फत 15 करोड़ 87 लाख रुपियाँ र जेएन सप्लायर्स मार्फत 12 करोड़ 3 लाख रुपियाँ छलेको अभियोग रायभरमाथि लगाएको थियो। विभागले गरेको छानबिनमा मिश्रले अन्य युवाको समेत कागजात दुरुपयोग गरी 9वटा कम्पनी खोलेर 1 अर्ब 4 करोड़ रुपियाँ राजस्व छली गरेको देखिएको थियो। रायभरले आफ्ना कागजात र हस्ताक्षर दुरुपयोग भएको बताए पनि गत फागुनमा उच्च अदालत पाटनले उनीसँग 75 लाख रुपियाँ धरौटी मागेको थियो। महत्वपूर्ण राष्ट्रिय मुद्दामा दलहरूबीच सहमति हुन नसकिरहेका बेला संघीय संसदका दुवै सदनका बैठक लगातार स्थगित भएका छन्। प्रतिनिधि सभाको बैठक माघ 26 गतेसम्मका लागि स्थगित भएको भोलिपल्ट आज राष्ट्रिय सभाको बैठक अनिश्चितकालसम्मका लागि स्थगित भएको सूचना संघीय संसद सचिवालयले जारी गरेको छ। संसद सचिवालयका अनुसार भोलिका लागि निर्धारित राष्ट्रिय सभाको बैठक अर्को सूचना नआएसम्मका लागि स्थगित भएको हो। कानूनमा देखिएको जटिलता अन्त्य गरेर आगामी जेठभित्र स्थानीय तहको निर्वाचन गर्ने सहमति सत्तारूढ दलले गरे पनि संसद बैठक स्थगित भएका कारण कानून संशोधनको विषयले कम्तीमा 10 दिन संसदमा प्रवेश नपाउने भएको छ। सचिवालय स्रोतका अनुसार कानून संशोधनबारे सरकारको तर्फबाट कुनै जानकारी अहिलेसम्म संसद सचिवालयमा गराइएको छैन। त्यस्तै अमेरिकी सहायताको एमसीसी सम्झौता अनुमोदनको विषयले संसदमा प्रवेश पाएको छैन। संसदीय गतिरोध लम्बिँदै जाँदा ती विषय तत्काल पेश हुने सम्भावना नदेखिएको हो। सरकारले एमसीसी सम्झौता अघि बढाउने विषयमा सचिवालयमा कुनै पनि प्रक्रिया थालनी नगरेको बताइन्छ। संसद चल्न नसक्दा 55 वटा भन्दा बढी विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभामा अलपत्र छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रजातन्त्र स्थापना र स्वतन्त्रताका लागि विभिन्न कालखण्डमा जीवन बलिदान गर्नेहरूको सम्झनामा विभिन्न कार्यक्रम गरी आज शहीद दिवस मनाइएको छ। दिवसका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँको लैनचौर स्थित शहीद स्तम्भमा पुगेर माल्यार्पण गर्नुभएको छ। सो अवसरमा बोल्दै प्रधानमन्त्री देउवाले शहीदहरूको योगदानबाटै संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको बताउनुभयो। शहीदहरूको बलिदान आहुतिबाट नै आज मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी शासन प्रणाली स्थापित हुन सकेको छ। जनतामा राजनैतिक सामाजिक चेतना र जागरण फैलाउनु तथा नागरिकहरूलाई आफ्नो हक अधिकारप्रति सचेत बनाई मुलुकको शोषण, अन्य अत्याचार र स्वेच्छाचारी शासनलाई उन्मूलन गर्ने शहीदहरूले गरेको उच्च योगदानप्रति हामी सबै नेपालीहरू नतमस्तक छौँ। एकतन्त्रीय जहानीय राणा शासन विरुद्ध संघर्ष गर्ने क्रममा 1997 साल माघ 10 गते शुक्रराज शास्त्री, माघ 13 गते धर्मभक्त माथिमा, माघ 15 गते गंगालाल श्रेष्ठ दशरथ चन्दले शहादत प्राप्त गरेका थिए। 2012 सालदेखि शहीद दिवस मनाउन थाले पनि शहीदको एकिन तथ्याङ्क पनि सरकारसँग छैन। आवश्यक मापदण्ड बिना शहीद घोषणा गर्दा वास्तविक शहीदप्रति अपमान महसुस भएको भन्दै आलोचना हुने गरेका छन्। यसैबीच शहीद दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकका लागि प्राण आहुति गर्ने शहीदको सपना साकार पार्न राजनैतिक दल, आम जनसमुदाय र सम्बद्ध सबैलाई आग्रह गर्नु भएको छ।
नेपाल बार एसोसिएसनले सबै तहका निर्वाचन समयमै गर्न सरकारसँग माग गरेको छ। नेपाल बारले विज्ञप्ति जारी गर्दै मुलुकको संविधान र प्रचलित निर्वाचन सम्बन्धी कानून समेतका आधारमा सबै तहका निर्वाचन समयमै गरी लोकतन्त्रको रक्षा र सम्वर्धन गर्न सरकार तथा सम्बन्धित सबैसँग अपिल गरेको हो। संविधानले स्थानीय तह, प्रदेश सभा र संघीय संसदको आवधिक निर्वाचनको व्यवस्था गरेको भन्दै बारले त्यस्ता निकायको शून्यताको परिकल्पना संविधान र निर्वाचन सम्बन्धी कानूनले नगरेको बताएको हो। बालिग मताधिकारको आधारमा आवधिक निर्वाचनबाट नै वास्तविक लोकतन्त्रको रक्षा र सम्वर्धन हुने कुरामा कसैले दुईमत हुन नसक्ने बारका महासचिव लीलामणि पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। कुनै पनि बहानामा निर्वाचन नगरी वा परसारी स्थानीय तहलाई रिक्त बनाउँदा संविधान र कानून विपरीत मात्र नभई लोकतन्त्र र विधिको शासनको समेत उपहास हुन जाने नेपाल बारको ठहर छ। बागमती प्रदेश सभाका 2वटा समितिको सभापति चयन गर्न भोलि हुने निर्वाचनमा प्रतिपक्षी एमाले मात्र उम्मेदवारी दर्ता गराएको छ। प्रदेश सभा अन्तर्गतको अर्थ तथा विकास समिति र शिक्षा, स्वास्थ्य तथा कृषि समितिको सभापति छनौटका लागि भोलि निर्वाचन हुँदैछ। एमाले अर्थ समिति सभापतिमा काठमाडौँका नारायण बहादुर सिलवाल र शिक्षा समितिमा काठमाडौँकै केशव प्रसाद पोखरेललाई उम्मेदवार बनाएको छ। गत वैशाखदेखि रिक्त रहेको अर्थ समितिमा 20 जना सदस्यमध्ये 1 जना सभापति चयन हुनेछन् भने शिक्षा, स्वास्थ्य तथा कृषि समितिका 19 जना सदस्यमध्ये 1 जना सभापति चयन हुनेछन्। अर्थ समितिका तत्कालीन सभापति सुरेश नेपाल प्रदेश सरकारको मन्त्री बनेसँगै सो पद रिक्त थियो। शिक्षा, स्वास्थ्य तथा कृषि समितिका सभापति घनश्याम दाहाल राजेन्द्र प्रसाद पाण्डे नेतृत्वको सरकारमा मन्त्री नियुक्त भएसँगै सो पद पनि रिक्त छ। दुवै समितिमा एमालेको 12 जना सांसद छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा मन्त्रालय मातहत रहेका सरकारको भौतिक सम्पत्ति निजी क्षेत्रलाई प्रयोग गर्न नदिने बताउनु भएको छ। काठमाडौँको केशर महलको निरीक्षण गर्दै मन्त्री पौडेलले महल परिसरमा रहेको जमिन निजी क्षेत्रलाई प्रयोजनका लागि नदिने बताउनु भएको हो। केशर महल परिसरको जग्गा निजी क्षेत्रलाई व्यापारिक प्रयोजनका लागि दिन खोजेको भन्ने समाचार प्रकाशित भएपछि उहाँले महलको निरीक्षण गर्नुभएको हो। मन्त्री पौडेलले महलको पुनर्निर्माणमा ढिलाइ हुँदा मन्त्रालयका कतिपय कामहरू व्यवस्थित गर्नका लागि भौतिक स्थानको अभाव भएको समेत बताउनुभयो। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त महलको पुनर्निर्माणको काम भइरहेको छ। केशर महल 34 रोपनी भन्दा बढी क्षेत्रफलमा फैलिएको छ भने त्यहाँ रहेको स्वप्न बगैँचा 8 रोपनी क्षेत्रफलमा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विभिन्न पदमा पदाधिकारी र विभागमा गरी 30 जनालाई मनोनयन गरेको छ। पार्टीद्वारा जारी विज्ञप्तिमा राप्रपाको विधान बमोजिम विभिन्न पदमा पदाधिकारी तथा विभागको प्रमुख पदमा मनोनयन गरिएको उल्लेख छ। उपाध्यक्षमा हेमजङ गुरुङ र मुकुन्द श्याम गिरी, महामन्त्रीमा राजेन्द्र गुरुङ र प्रहलाद प्रसाद शाह, प्रवक्तामा भक्ति प्रसाद सेटौला, मोहन श्रेष्ठ, सगुन सुन्दर लावती र गोपाल दाहाललाई मनोनयन गरेको पार्टीले जनाएको छ। यस्तै सहायक प्रवक्ता 3, सहमहामन्त्री 7 र सहायक महामन्त्री 6 जनालाई मनोनयन गरिएको छ। यसैगरी आर्थिक विभाग प्रमुखमा दिनेश श्रेष्ठ, धर्म तथा संस्कृति समन्वय विभाग प्रमुख पुष्पराज पुरुष, सूचना तथा प्रविधि विभाग प्रमुख रबिन चामलिङ, तराई मधेस विभाग प्रमुख राम प्रताप शाह, अभिलेख तथा मूल्याङ्कन विभाग प्रमुख मीना सुवेदी र सहकारी समन्वय विभाग प्रमुख सुदर्शन थापालाई बनाइएको छ। यस्तै रमानन्द न्यौपानेलाई केन्द्रीय सचिवालयको सदस्य सचिव पदमा मनोनयन गरिएको छ। कास्कीको पोखरा महानगरपालिका 30 पावर हाउस चोकबाट प्रहरीले स्रोत नखुलेको 1 किलो सुनसहित 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 15 राम बजार घर भएका 25 वर्षीय रमेश सुनार छन्। गए राति पक्राउ परेका सुनारलाई प्रहरीले आज सार्वजनिक गरेको हो। ग1 ख 2969 नम्बरको माइक्रो बसलाई सुरक्षा जाँच गर्ने क्रममा सुनारको साथबाट बिस्कुटको आकारमा रहेको 1 केजी सुन बरामद भएको प्रहरीले जनाएको छ। बरामद सुनको बजार मूल्य 80 लाख रुपैयाँ पर्न जान्छ। यसअघि प्रसारित समाचारमा पक्राउ पर्नेमा 25 वर्षीय रेशम सुनार हुनुपर्नेमा अन्यथा भएको म्यासलाई सच्याइएको छ। वीरगञ्ज महानगरपालिका 15 की 10 वर्षीय बालिका रिजवाना महतोको हत्या घटनामा संलग्न रहेको आरोपमा पर्सा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज 16 का मोती पटेल भनिने 40 वर्षीय मोतीलाल प्रसाद कुर्मी छन्। रिजवानाको शव गत पुस 24 गते वीरगञ्ज 16 स्थित निर्माणाधीन भवनको चेपमा फेला परेको थियो। प्रारम्भिक अनुसन्धानबाट अवैध सम्बन्ध लुकाउन कुर्मीले रिजवानाको हत्या गरेको खुलेको
जिल्ला प्रहरी कार्यालयका प्रवक्ता ओम प्रकाश खनालले बताउनुभयो। वीरगञ्ज 16 इनरवा स्थित नेपाल भारत सीमाबाट माघ 2 गते पक्राउ परेका कुर्मीलाई पर्सा प्रहरीले आज सार्वजनिक गरेको हो। कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो। तनहुँ डायरीमा सम्झना रसाइलीको नमस्कार। तनहुँको आफूखैरेनी गाउँपालिकाले न्यायिक इजलास कक्षा सञ्चालनमा ल्याएको छ। न्यायिक समितिमा छुट्टै इजलास कक्षा स्थापना गर्नुपर्ने कानुनी प्रावधान अनुरूप प्रभावकारी न्याय निरूपणका लागि इजलास कक्षा स्थापना गरिएको न्यायिक समितिका संयोजक पुष्पदेवी श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार न्यायिक समितिमा जग्गा विवाद, झै झगडा, श्रीमान श्रीमती बीचको हिंसाका घटना सम्बन्धी मुद्दा दर्ता हुने गरेको छ। जिल्लाको घिरिङ गाउँपालिकाले सुत्केरी र 75 वर्ष माथिका विपन्न नागरिकलाई निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने भएको छ। गाउँपालिकाले खरिद गरी ल्याएको एम्बुलेन्स सेवा विपन्न सुत्केरी, 75 वर्ष माथिका ज्येष्ठ नागरिक, विपन्न नागरिक र दुर्घटनामा परेका घाइतेलाई निशुल्क प्रदान गरिने भएको गाउँपालिकाका अध्यक्ष रन बहादुर राणाले बताउनुभयो। छाडा कुकुर नियन्त्रण तथा व्यवस्थापनका लागि व्यास नगरपालिका क्षेत्रभित्रका 219 वटा सामुदायिक तथा घरपालुवा कुकुरको बन्ध्याकरण गरिएको छ। केन्द्रीय रिफरल पशु चिकित्सालय त्रिपुरेश्वर काठमाडौँ, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँ र व्यास नगरपालिकाका पशु चिकित्सकहरूको संयुक्त टोलीले दमौलीमा सञ्चालन गरेको 2 दिने कुकुरको बन्ध्याकरण र रेबिज विरुद्धको खोप शिविरमा 219 वटा कुकुरको बन्ध्याकरण तथा रेबिज विरुद्धको खोप लगाएको केन्द्रका प्रमुख डाक्टर बाल कुमार श्रेष्ठले बताउनु भएको छ। बन्ध्याकरणले छाडा कुकुरको जनसङ्ख्या घटाउन र कुकुरकै कारण बढ्ने सडक दुर्घटनामा कमी ल्याउनुका साथै प्राणघातक रेबिज रोग संक्रमणमा पनि न्यूनीकरण हुने अपेक्षा गरिएको छ। जिल्लाको दमौली अस्पताल र जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र बेलचौतारामा आफ्नै अक्सिजन प्लान्टबाट अक्सिजन उत्पादन सुरु गरिएको छ। दमौली अस्पतालको प्लान्टबाट प्रतिदिन करिब 20 सिलिन्डर र उपचार केन्द्रको प्लान्टबाट प्रतिदिन 100 सिलिन्डर अक्सिजन उत्पादन हुने केन्द्रका कार्यकारी निर्देशक डाक्टर राम कुमार श्रेष्ठले बताउनुभयो। हस्त तनहुँ डायरी आजलाई यति नै। सम्झना रसाइली बिदा हुन्छु। नमस्कार। तनहुँ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रूपन्देहीको भैरवा स्थित बेलैया नाका हुँदै चालु आर्थिक वर्षको 6 महिनामा झण्डै 11 अर्ब रुपियाँ बढीको कृषिजन्य वस्तु आयात भएको छ। सुनाखाबाट गत साउनदेखि पुष मसान्तसम्ममा 3,714 मेट्रिक टन तरकारी, फलफूल र खाद्यान्न भित्रिएको छ। 3 अर्ब 77 करोड 43 लाख 83 हजार बराबरको तरकारी, 1 अर्ब 49 करोड 4 लाख 30 हजारको फलफूल र 5 अर्ब 83 करोड 87 लाख 94 हजार बराबरको खाद्यान्न आयात भएको भन्सार कार्यालयले जनाएको छ। 6 महिनामा 82,388 मेट्रिक टन चामल नेपाल भित्रिएको छ। दुधको मूल्य तत्काल वृद्धि नगरे विरोधमा उत्रिने चितवनका दुग्ध उत्पादक किसानले चेतावनी दिएका छन्। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघले भरतपुरमा पत्रकार सम्मेलन गरी दुधको मूल्य बढाउन माग गरेका हुन्। संघका अध्यक्ष रत्नमणि नेउपानेले लिटरमा कम्तीमा 15 देखि 20 रुपैयाँसम्म मूल्य बढाउनु पर्ने माग गर्नुभयो। सरकारले माघ 1 गतेदेखि मूल्य वृद्धि गर्ने बताए पनि अहिलेसम्म नबढेको हुँदा अब सङ्घर्षमा उत्रिने उहाँले बताउनुभयो। संघका सचिव किशोर बगालेले सरकारले 1 लिटरमा 10 रुपैयाँ मूल्य बढाएर किसानलाई 7 रुपैयाँ र डेरी उद्योगलाई 3 रुपैयाँ दिने तयारी गरेको समेत बताउनुभयो। अहिले दुधको मूल्य किसानले सरदर लिटरमा 52 रुपैयाँ पाएको उहाँले बताउनुभयो। तर दाना, चोकर, परालको मूल्य अत्यधिक बढेको हुँदा अहिले उत्पादन लागत नै प्रति लिटर 63 रुपैयाँ पर्न जाने उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको 75% वयस्क जनसङ्ख्याले कोरोना भ्याक्सिनको 2 डोज पाएका छन्। केन्द्रीय स्वास्थ्य मन्त्री मनसुख माण्डवियाले देशको 75% वयस्क जनसङ्ख्यालाई कोरोना भ्याक्सिनको 2 डोज दिने लक्ष्य हासिल भएको भन्दै खुसी व्यक्त गर्नुभएको छ। उहाँले कोरोना विरुद्धको लडाईँ थप बलियो बन्दै गएको उल्लेख समेत गर्नुभएको छ। स्वास्थ्य मापदण्डका सबै नियमहरू पालना गर्न भारतीय स्वास्थ्य मन्त्रीले आह्वान गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना खोप वितरणमा महत्त्वपूर्ण उपलब्धि भएको भन्दै सबैप्रति आभार व्यक्त गर्नुभएको छ। भारतमा हालसम्म कोरोना विरुद्धको 1 अर्ब 65 करोड 70 लाख भन्दा बढी डोज खोप दिएको बताइएको छ। कान्तिपुर डायरीमा अब खेल समाचार। खेल समाचारमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदु दशनायकेले युवा खेलाडीहरूको सहभागिताले
नेपाल अबको 1 वर्षभित्र उत्कृष्ट टोली बन्ने दावी गरेका छन्। दशानायकेले ओमानमा आगामी फेब्रुअरीमा हुने आइसिसी टी20 विश्वकप ग्लोबल छनौटका लागि तयार गरिरहेका छन्। दशानायकेकै प्रशिक्षणमा नेपाल सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकप क्रिकेटमा क्वालिफायर भएको थियो। नेपालको विश्वकप सपना कति नजिक छ त? यो त आगामी महिना ओमानमा हुने टी20 विश्वकप ग्लोबल छनौट एमा नेपालले गर्ने प्रदर्शन पश्चात तय हुनेछ। I think every country who's coming to Oman in next month are struggling to have camps because of the current situation. With all these things, we are still ahead with most of the teams because we are lucky to have this ground to train and all the team together. Not many teams have that. So I'm not worried about the time period. I think we will have enough time for our preparation. So the plan is this 30 is the kind of head start. We're going to do all the skill training and prepare them to get ready for T20. I just want that culture to come hard and play as one team and achieve lots of things for Nepal cricket. And I'm sure that I think there is no way that we can play the qualifier without playing any international cricket. टोलीका मुख्य प्रशिक्षक पुबुदु दासानायकेमा किन यो खालको आत्मविश्वास होला? किनभने उनी हुन् जसले नेपाली क्रिकेटलाई सन् 2014मा विश्वकपसम्म पुर्याएका थिए। यसपटक संयोग यस्तो जुर्यो कि सन् 2014मा नेपालले बंगलादेशमा भएको टी20 विश्वकपमा सहभागिता जनाउँदा पनि नेपालको मुख्य प्रशिक्षकमा पुबुदु दासानायके नै थिए र फेरि एकपटक पनि विश्वकपको संघारमा राष्ट्रिय क्रिकेट उनकै नेतृत्वमा छ। सन् 2014 को टी20 विश्वकप पछि नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा ठूलो फड्को मार्ने अपेक्षा थियो, तर घरेलु क्रिकेटको गतिविधि विवादले घेरिएपछि सन् 2016 मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले क्यानलाई निलम्बन गरिदियो। कार्यवाहीको केही महिना अघि मात्र नेपालको प्रशिक्षकबाट राजीनामा दिएर पुबुदु स्वदेश फिर्ता भए। उनी पश्चात थुप्रै प्रशिक्षक राष्ट्रिय क्रिकेटमा परिवर्तन भए। सो अवधिमा नेपालले विश्वकप खेल्ने अवसर पनि पाएन। मुख्य प्रशिक्षक दासानायकेसँगै अर्को संयोग के मिल्यो भने टोलीमा एक त्यस्ता खेलाडी छन् जो लामो समयसम्म राष्ट्रिय टोलीमा पढ्न नसके पनि अहिले टोलीमा छन्। उनी हुन् शरद भेष्वाकर। नेपालले सन् 2014 मा बंगलादेशमा भएको टी20 विश्वकप खेलेको थियो, जुन नेपाली खेलकुदको सबैभन्दा माथिल्लो र ऐतिहासिक उपलब्धि हो। यो पटक दुवै संयोग राष्ट्रिय टोलीमा परेको छ। ग्लोबल छनौट पार भए नेपालले सन् 2014 को सफलता दोहोर्याउँदै दोस्रो पटक विश्वकप खेल्नेछ। विश्वकप छनौटका लागि कठिन चुनौती भए पनि सकारात्मक सोचका साथ मैदान प्रवेश गर्ने र जित्ने लक्ष्य लिएको बताउँछन् राष्ट्रिय टोलीका नवनियुक्त कप्तान सन्दीप लामिछाने। every tournament you play is a big challenge. त्यहाँ चाहिँ हरेक टुर्नामेन्टमा कुनै न कुनै तरिकाले च्यालेन्जहरू नै भइरहेको हुन्छ र च्यालेन्ज भन्दा पनि भनौँ अब यदि हामीले त्यसलाई सकारात्मक रूपमा हेर्ने भने अपर्च्युनिटीको रूपमा हेर्ने भने 7 वर्ष भइसकेछ नेपाली वर्ल्ड कप होइन। सो डेफिनेटली अब हाम्रो गोल चाहिँ यही हुनेछ कि अहिलेको पालि यहाँबाट चाहिँ जतिसम्म होइन सक्दो अब आफ्नो प्रयास गर्ने 100% दिने फिल्डमा गएर र त्यो एउटा पोजिटिभ माइन्डसेटको साथमा गएर भनौँ न त्यो पोजिटिभ एटिट्युडहरू जुन एउटा प्लेयरलाई डिफाइन गर्छ अन द फिल्ड त्यो सबैहरू हामीले लिएर गयो भने पक्कै पनि हामीले राम्रो रिजल्टहरू दिनेछौँ। यो पटक दासानायकेले प्रशिक्षण दिइरहेको टोलीमा जम्मा 4 जना मात्रै सिनियर खेलाडी छन् जसले सन् 2014 को विश्वकप क्रिकेटमा नेपालका लागि खेलेका थिए। शरद भेष्वाकर, ज्ञानेन्द्र मल्ल, जितेन्द्र मुखिया र प्रदीप ऐरी पछि अनुभवको आधारमा अहिले टोलीमा सिनियर सदस्यको रूपमा आरिफ शेख र करण केसी मात्रै छन्। सन् 2014 को विश्वकपमा सोमपाल कामीलाई अन्डर 19 बाट सिधै सिनियर टोलीमा ल्याएका दासानायकेले यो पटक निकै नै महत्वपूर्ण प्रतियोगिताका लागि युवा ब्याटर लोकेश बम र विवेक यादवलाई भित्राएका छन्। यी दुईको प्रवेशले वर्तमान राष्ट्रिय टोलीमा युवा खेलाडीले प्रवेश पाएका छन्। नेपाली टोली पुस्ता हस्तान्तरणको प्रक्रियामा रहँदा टी20 टोलीबाट यसको शुरूआत भइसकेको छ। राष्ट्रिय टोलीमा रहेका पुराना र नयाँ खेलाडीको सम्मिश्रणले ओमानमा आगामी महिना हुने टी20 विश्वकप ग्लोबल छनौटमा नेपालले क्वालिफायर भन्दा अगाडि जुन किसिमको प्रदर्शन गर्छ त्यसले नै क्वालिफायरको प्रदर्शनलाई प्रतिबिम्बित गर्ने क्रिकेटको विषयमा कलम चलाउँदै आएका पत्रकार आदर्श ढकाल बताउँछन्। जुन तरिकाले हामीले तयारी गर्दैछौँ होइन वर्ल्ड कप क्वालिफायर भन्दा अगाडि चाहिँ हामी ओमानमै एउटा 4वटा टिम भएको क्वाड्रेङ्गुलर सिरिज पनि खेल्दैछौँ। त्यसमा पनि हाम्रो पर्फर्मेन्स कस्तो हुन्छ भनेर डिपेन्ड गर्छ। अब अहिले हामी अब इन्टरनली अब धेरै कुराहरू चाहिँ कोरोनाले गर्दा इम्प्याक्ट परेको भएर त्यो लेभलको तयारी गर्न सकेका छैनौँ। बाहिर योभन्दा बढी नै हामीले प्रिपरेसन म्याचेसहरू खेल्न पाउँथ्यो होला। तैपनि मेन अब हाम्रो टार्गेट भनेको चाहिँ क्वाड्रेङ्गुलर सिरिज नै हो। त्यहाँ अब हामीले आफूलाई
आफूलाई सकेसम्म ओमानको कन्डिसनमा एकदमै एप्रोप्रिएट तरिकाले सेप अप गर्ने हो होइन। हामीले अपोनेन्टहरू क्वालिफायरमा ओमान र क्यानाडासँग खेल्दैछौँ होइन। अब त्यो दुईटा टिम चाहिँ एकदमै हाम्रो लागि चाहिँ एउटै पार लेभलको टिमहरू हो। अब यदि हामीले त्यो फर्स्ट हर्डल पार गर्छौँ भने प्रब्ली हामी सेमिफाइनलमा पनि जित्दै सायद क्वालिफायर पुग्न सक्छौँ भन्ने लाग्छ मलाई। सन् 2014मा बंगलादेशमा भएको T20 विश्वकपमा सहभागिता नै नेपाली क्रिकेटको सर्वाधिक ठूलो सफलता र उत्कृष्ट क्षण हो भनिन्छ। त्यसै विश्वकपदेखि नेपालमा घरेलु क्रिकेटको चर्चा पनि बढ्न थालेको हो। क्रिकेट एउटा यस्तो खेल हो जसमा हरेक बलमा तथ्याङ्क हुन्छन्, रेकर्ड ब्रेक पनि हुन सक्छ। त्यसैले राष्ट्रिय टोलीको अहिलेको तयारीले नेपाली क्रिकेटको आगामी बाटो कोर्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौं। नमस्कार।